संगीत को माझमा हुर्केका हामी सांगीतिकले मनमा छुएको छ ईश्वर सम्राट स्वर्गीय नयन गोपाल जीको 30 औं अलझे छ क्या रे पछोरी तिम्रो मेरो सालो संगीत को माझमा हुर्केका हामी सांगीतिकले मनमा छुएको छ संगीत को माझमा हुर्केका हामी सांगीतिकले मनमा छुएको छ यति मात्र नभईकन हरेक पल पलमा यसले एक आनन्द महसुस गराइरहेको छ नमस्कार स्वागत छ हजुरहरूलाई नेपाली पोर्ट्समा म रिपोर्टर प्रतिभा श्रेष्ठ आज मिति 2077 साल मङ्सिर महिना 19 गते शुक्रबारको दिन काठमाडौँ स्थित नारायण गोपाल चोकमा रहेको ईश्वरीय सङ्गीत पाठशालामा हामी होल नेपाली पोर्ट्सका टिम आइसकेका छौँ ईश्वरीय सङ्गीत पाठशालाको आज प्रथम वार्षिक उत्सव सँगसँगै स्वर सम्राट स्वर्गीय नारायण गोपालज्यूको 30 औं स्मृति दिवसको अवसरमा यस ईश्वरीय सङ्गीत पाठशालाद्वारा आयोजित साङ्गीतिक कार्यक्रमका बारे विस्तृत जानकारीका लागि आज हामी यस कार्यक्रमका कोअर्डिनेटरसँग कुरा गर्ने नै छौँ र साथसाथै आज यस कार्यक्रमका केही रमाइलो छलकहरू पनि हजुरका सामु प्रस्तुत गर्नेछौँ भन्दै हामीसँगै साथमा रहनुहोला अहिले हाम्रो माझ ईश्वरीय सङ्गीत पाठशालाको फाउन्डर तथा यस साङ्गीतिक कार्यक्रमको कोअर्डिनेटर हुनुहुन्छ र उहाँलाई उहाँको नाम सोधौँ है त हजुरको नाम नमस्कार मेरो उमेश राज खड्का सन्चै हुनुहुन्छ ठिकै छ हजुरलाई सङ्गीत भनेको के हो सङ्गीतको परिभाषा हजुर कसरी दिनुहुन्छ सङ्गीत त अब विभिन्न विद्वानहरूले विभिन्न तरिकाले सङ्गीतको परिभाषा दिएको हुन्छ सङ्गीतलाई चाहिँ हामीले एउटा मनमा भएका भावहरूलाई दुःख सुख सबै कुराहरूलाई व्यक्त गर्ने एउटा माध्यम हो जसले चाहिँ नि हरेक दुःख कष्ट अथवा खुसीमा पनि चाहिँ त्यसले एउटा सहयोग गर्छ त्यो एउटा हाम्रो मानव जीवनमा घाँस बाँस कपास भने जस्तै यो सङ्गीत पनि एकदमै इम्पोर्टेन्ट छ त्यो एउटा अपरिहार्य हाम्रो जीवनको लागि चाहिने एउटा कुरा हो लाग्छ मलाई चाहिँ सङ्गीत एकदम व्यापक छ थोरै अर्थमा यसको परिभाषामा मात्रै पनि अट्दैन होइन सबैतिर सङ्गीतै सङ्गीत हुन्छ म त्यही भन्न चाहन्छु हामीलाई अहिले थाहा छ अहिले सङ्गीतको परिभाषा दुईवटा डिभिजनमा गरिएको छ जस्तो लाग्छ मलाई एउटा मोडर्न वेले छ अर्को भनेको सांस्कृतिक क्लासिकल वेलेमा छ होइन हजुरको चाहिँ कुन फिल्ड हो खास गरेर हाम्रो चाहिँ गुरुकुल शास्त्रीयलाई आधार मानेर सुगम सङ्गीत र अहिलेको चलेको सबै सङ्गीतहरूलाई नै हामीले चाहिँ नि साथ लिएका छौँ खास चाहिँ मूल चाहिँ हाम्रो चाहिँ नि अब त्यही नै हो शास्त्रीय सङ्गीतलाई नै लिएर चाहिँ सम्पूर्ण सुगम सङ्गीतका सबै धाराहरू पप लोक सबैलाई नै हामीले चाहिँ समेटेर लाने कोसिस गरेको छौँ हजुर धन्यवाद अनि यो ईश्वरीय सङ्गीत पाठशालाको स्थापना कहिले भएको थियो र यसको बारेमा अलिकति केही जानकारी दिनुहुन्छ न एकदमै हाम्रो ईश्वरीय सङ्गीत पाठशाला स्थापना भएको ठ्याक्कै एक वर्ष पुग्यो पोहोर हामीले औपचारिक रूपमा चाहिँ नि असोजको 27 गते गरेका थियौँ हामी पूजा लगाएर अनि फेरि अलिकति व्यापक प्रोग्रामको लागि चाहिँ हामीले मङ्सिर 14 गते हामीले कार्यक्रम गरेको थियौँ भर्खरै अब यसको एक वर्ष पुग्यो त्यही नै हो अहिले यो हजुरको पाठशालामा भिड कतिको लागिरहेको छ स्टुडेन्टहरूको चाहिँ अहिले त अब कोभिडले गर्दाखेरि एकदमै भयो हामीले सुरुवातको समयमा हाम्रो 3-4 महिनाको अवधिमा हामीले रनिङ गर्न पायौँ एकदमै धेरै राम्रो सबैजना स्टुडेन्टहरू धेरै नै आउनुभएको थियो शुभचिन्तकदेखि लगायत सम्पूर्ण हुन त अब मैले यहाँ नगरे पनि अरू ठाउँमा चाहिँ गरेको धेरै नै वर्ष भयो लगभग 13-14 वर्ष नै भयो त्यसो हुनाले अब कतिपय बाहिर बाहिर सिक्नुहुने स्टुडेन्ट पनि अब यहाँ खोलेपछि आउनुभयो सजिलो पनि भयो म पनि यहीँ हुनाले अनि थियो एकदमै राम्रो फ्लो थियो अहिले चाहिँ अब फेरि अब यो लकडाउनपछि खोलेर एकदम राम्रो भइरहेको अनि त्यसै आज त्यसैकै उसमा चाहिँ अब सानो कार्यक्रम गर्दैछौँ हजुरहरू आउनुभयो धेरै नै खुसी लागिरहेछ एकदमै धन्यवाद आज सबैको माझ हजुरको पनि केही मुखबाट केही मिठा गीतहरू सुन्न पाएमा हामीलाई पनि रमाइलो हुन्थ्यो होइन दर्शकलाई पनि रमाइलो हुन्छ भन्ने हामीलाई आशा लागिरहेको छ केही गीत गाइदिनु नि त एउटा थोरै हुन्छ आज चाहिँ अब स्पेसल हाम्रो
स्वर सम्राट नारायण गोपालजीको स्मृति दिवस उहाँ चाहिँ एउटा धरोहर नेपाली साङ्गीतिक फाटको एउटा हैन निधि हुनुहुन्छ उहाँलाई सम्झिँदै हामी कार्यक्रम पनि छ अब उहाँकै थोरै गाना म गाउने गर्दैछु एकदमै कार्यक्रमको पनि भइरहेछ है नारायण गोपालज्यूको धेरै गानाहरू सबै काल चाहिँ एकदमै राम्रा छन् म थोरै एउटा गाना गाउँछु अल्झे छ क्यारे पछौरी तिम्रो चियाको बोटमा अल्झे छ क्यारे पछौरी तिम्रो चियाको बोटमा बल्झे छ क्यारे सुनको काँडा कलिलो खुट्टामा अल्झे छ क्यारे पछौरी तिम्रो चियाको बोटमा थ्याङ्क यू धन्यवाद मलाई चाहिँ अलिकति मलाई मात्र सम्पूर्णलाई चाहिँ अलिकति सङ्गीत किन चाहिँ महत्त्वपूर्ण हुन्छ हाम्रो जीवनमा यसको बारेमा केही अलिकति थप कुराहरू भनिदिनुहोस् न एकदमै सङ्गीत त अघि पनि मैले भने सङ्गीत बिनाको जीवन त एकदम अपडै छ अब हामी खुसी व्यक्त गर्नको लागि सङ्गीतै हुन्छ अनि हामी वेदनामा हुन्छौँ त्यो पनि सङ्गीतै हुन्छ मलाई लाग्छ चाहिँ सङ्गीत बिनाको जीवन त अब हुँदैन नै होला है अब जस्तै भनाइ पनि छ अब साहित्य सङ्गीत बिनाको मान्छे अथवा त्यो चिज भनेको चाहिँ सिङ र पुछर नभएको पशु जस्तै हुन्छ अरे भनेको कुरूप भनौँ न पूर्णता हुँदैन एउटा अधुरो नै रहन्छ भन्ने लाग्छ त्यसै भएर चाहिँ सङ्गीत एकदमै अपरिहार्य छ जीवनमा त्यो भएर यसको ठुलो महत्त्व छ जस्तो लाग्छ मलाई चाहिँ उहाँले भन्नुभएको नि सही हो सङ्गीत बिना हाम्रो जीवन अधुरै नै हुन्छ धन्यवाद हजुरले यति मिठा कुराहरू गरिदिनु भयो हजुरले आफ्नो स्वर पनि सुनाइदिनु भयो सम्पूर्ण महानुभावहरूलाई पक्कै पनि उहाँहरू पनि हजुरको स्वर सुनेर मनमुग्ध हुन्छ नि मलाई जस्तो लाग्छ मलाई भन्दै धन्यवाद भन्न चाहन्छु हजुरलाई फेरि पनि एकदमै हजुरहरूलाई झन् धेरै धन्यवाद भन्न चाहन्छु अति नै खुसी छु आज हजुर सम्पूर्ण टिमहरू जो हुनुहुन्छ आइदिनु भयो एकदमै धेरै धेरै मनैबाट एकदमै आभार प्रकट गर्न चाहन्छु फेरि आउने दिनहरूमा पनि हजुरहरूले यसरी हामीलाई सम्झिनुहुनेछ हामीले सम्झिन्छौँ हजुरहरूले पनि सम्झिनु नै हुनेछ पक्का पनि धेरै खुसी लाग्यो थ्याङ्क यू सो मच हजुरहरू सबैजनालाई थ्याङ्क यू किनकि यो मेरा धनी तेरा
मिनट बाद।